Hello guys, welcome back to our YouTube channel. Good morning. Good morning, Sajana. Today is the time of the day. I'm saying about a lot of 2 months ago video. Today I got some new video, fresh video. And I'm saying about how to make money. I'm saying that the video is very helpful. I'm saying that the video is very helpful. I'm saying that I'm saying that I got the video. I'm saying that I got the video. अनि अहिले चाहिँ बर्खाको समय छ नि त असारे महिना लाइसके अब कति धान रोप्ने गर्छ हैन असारे अब बर्खाको समय भरे नि हामी कहीँ जान पाएन के गाउँ पनि छैन बाहिर निस्किनु पानीको भरे हुन्छ है कति बेला पानी पर्छ कति बेला पानी पर्दैन हैन सिमसिम सिमसिम पानी पर्दैन बनाउन पाएन है अहिले चाहिँ हल्का चाहिँ घाम लाउ लास्ट चाहिँ भर्छ घाम पनि फेरि लाउने लास्टै लाउने के है कस्तो गर्मी हुने फ्यालल्लै हुने पुरै के अनि यसो बाहिर हुँदा नि यसो हिँड्दा टाउको दुख्ने टाउको दुख्ने होइन अनि त्यही हो साथीहरू अब त्यही हो अब पानी तिन दिने परिरहेछ आज चाहिँ अब पानी परेको छैन जोस घाम चाहिँ लागेन ठिक्कको मौसम छ होइन अब भित्र पनि जम्मै बिस्तारो जम्मै ओसिसक्यो पछाडि झन् सुसु गरेर गनाएर कस्तो भइसक्यो अब के गर्ने अब हाम्रो बाबु नै अब ठुलै भइसक्यो अझै पनि सुसु गरिरहेको छ अब यस्तो घाम लाग्दैन अनि के गर्न भन्नु त अब प्याम्पस लाग्यो साथै छैन त्यो त ठुलो भइसक्यो यति टेन्सन भयो है घाम एक दिन लाइदिनु हुन्छ जस्तो भएको छ कि अहिले त ओछ्यानहरूको लागि पनि होइन अब मान्छे ओसिसक्यो अब ओछ्यानको कुरा के गर्नु त्यही भएर अहिले यस्तो बर्खा छ है अब बारी पहिरोहरू मान्छे बगाउने जाने जाने बाहिर हिँड्ने त्यस्तो सुरुवात हो सुरुवात हो भने अझै साउन्ड डाउनै छ होइन अब त्यही हो बाहिर नहिँड्नु होला धेरै मान्छे मरिरहेको छ होइन पिकनिक जाम रमाइलो गरौँ भनेर गए पनि अब नजिक नजिक जानु होला होइन किनभने अब धेरै टाढा पानीको भर छैन नि त कति बेला कुन जुन बेला नि खोलाको छेउछाउहरूमा चाहिँ मेन जानु हुन्न के एकदम अहिले त वाट बाढी आउँछ थाहै नहुने साथीहरूले देख्नु भएको छ होला नि त है एकै परिवारको सातजना मरे गरे एक लाइफ देखाएको छ कि मरेको बगाएको कस्तो डेन्जर बिचरा एकै ठाउँमा पुगो परेर बस्छ है आफ्नो फ्यामिलीहरू अनि वा त्यो बगाएर लान्छ त्यो बच्चाहरू सानो 4 वर्षको बच्चाहरू 5-7 वर्षको बच्चाहरू छ सबैलाई बगाएर लगाउने बिचरा है म त कस्तो त्यो भिडियो हेर्दा त्यति पनि मन लाग्यो कि त्यस्तो पनि भएछ है अब त्यो पिकनिक खाना फ्यामिली नै पिकनिक खाना गएर चाहिँ होइन अनि झर्नाको छेउमा बसेछौँ अनि त्यसपछि झर्ना उताबाट झर्ना ठुलो भएर उहाँ त्यही गएर बगाएँ कि एक मान्छेहरू पनि हेरेर बस्ने कि फेरि केही सहायता गर्दैनन् कि अरू सहायता गर्ला कि भनेर न बेकार हो कि अहिलेको जमानामा मान्छेहरूले कस्तो भिडियो खिचेर बस्छ है छैन कि भिडियो खिचेर बस्छ सबैजना भ्युजको पछि लगाइरहेको छ कि मान्छेहरू मान्छे चाहिँ कपडाहरू खोलेर यस्तो के कोसिस गर्नुपर्छ होइन कोसिस गर्नुपर्छ त्यो मान्छेहरू बाँच्थ्यो कि मान्छेहरू एकदम अहिले भ्युजको लागि यति क्रेजी भएछ कि है घरि के गरेर बनाउने यति कहिले छाडछाडहरू बनाउने छाडछाड भिडियो बनाउने खासै भ्युज पनि जाँदैन हुनेवाले नि केही पनि होइन खासै मेरो आफ्नो यो इच्छा रहर कुरा एउटा होइन कुरा गर्ने मात्र हो त्यही हो अब साथीहरूलाई साथीहरू अब बाहिर निस्किँदाखेरि पनि अहिले छाता र रेनकोट चाहिँ होइन अनिवार्य लिएर निस्किनु होला होइन किनभने अब घर छैन कति बेला पानी पर्छ होइन छाता रेनकोट अब आफ्नो साथमा अब होइन सामान यस्तो भयो भने त सजिलो हुन्छ नि त चट्ट पानी पर्ने बित्तिकै होइन छाटा साटा बोकेर हिँड्नु पऱ्यो त्यही भएर त्यो छाता र रेनकोट चाहिँ बिर्सिँदै नबिर्सिनु होला है त्यो चाहिँ लिएर हिँड्नुपर्ने हुन्छ अनि त्यही भनिहाल्यो सबैलाई थाहा छ नि अब बाहिर हिँड्दा यस्तो मौसम छ कोही बिर्सेर पनि नछोड्नु होला के त्यही हो बाइकमा हिँड्दाखेरि भयो लिएर हिँड्नु होला अहिले त्यो चाहिँ अब गाह्रो छ अनि अब कतिपय अब त्यो त नि अझ ढुङ्गा चढ्ने भने थियो होइन ढुङ्गा चढेर त्यसो अब जाडो महिना लागेपछि प्रायः अब भिडियो चाहिँ आउँछ होला सायद होइन अनि अहिले चाहिँ त्यही हो खासै
यो बर्खाले गर्दाखेरि चाहिँ हामी बाहिर खासै निस्किन छैनौँ। पछि पछि अब जाडो महिनामा मौका मिल्यो भने चाहिँ अब कोसिस गर्छौँ होइन, कोसिस हुन्छ भिडियो अब दामी दामी भिडियोहरू चाहिँ लिएर आउने कोसिस चाहिँ गर्छौँ है। तर हेरौँ अब के हुन्छ, लेट्स सी अब होइन, त्यति बेला थाहा हुन्छ। अनि पानी पनि अब कतिपयलाई दुःख दिएछ, कतिपयलाई राम्रो गरेछ, अब किसानहरूलाई त एकदम राम्रो हुन्छ, यो बिउ रोप्ने के अरे धान रोप्ने टाइम हो नि त होइन, धान रोप्ने अब किनभने अब देशै कृषि प्रसान कृषि प्रधान देश हो नि त होइन, त्यही भएर पानीले पनि राम्रै गर्छ, कोहीलाई राम्रो गर्छ कोहीलाई अब नराम्रो गर्छ, त्यस्तै हो होइन। के हुने अब यस्तै छ, बच्चाहरूको इक्जाम चलिरहेको छ, छिटो लिएर जानुपर्छ बच्चाहरूलाई, त्यही हो अब पानी परे परै छ बच्चाहरूलाई, अब त्यहाँदेखिको छाताहरू गर्नुपर्छ होइन, पठाउनुपर्छ अहिले पानी परिरहेको छ नि त, नानीले बिर्सियो बाब नानीलाई होइन लैजाऊ भनेको है, पर्दैन भने के खोइ, आज पानी पनि पर्छ होला है, तर पानीको भरै छैन, जति बेला पनि पर्छ नि पानी, कस्तो पानी कस्तो कि मान्छेको एउटा मुड जस्तो हो क्या, पानी जति बेला पनि पर्दिन्छ होइन, भनिन्छ नि अब पोखरामा पोखराको कान कान्छी र के अरे नानीहरूको ना ए पोखराको नानीको र पानीको भर हुँदैन भन्छ नि त, त्यस्तै हो नि, अरू अरू त्यही हो, त्यो अनि चाहिँ कल्की अहिले चलिरहेको छ होइन, कल्की मुभी चाहिँ हेर्ने भनेको अहिले खासै हिन्दी फिल्म चाहिँ इन्ट्रेस्ट दिँदैन है, लास्ट टाइम त मैले बाटो हेरेँ क्या, बाटो चाहिँ बाटोले पैसा चाहिँ खासै कमाउन सकेँ होइन, तर फिल्म चाहिँ एकदम कतिपयले हेऱ्यो होला, एकदम इन्ट्रेस्टिङ छ फिल्म होइन, एकदम भागदौड, अब म एक्लै चाहिँ हेर्न गएँ किनभने फेरि त्यसमा खाएको मान्छेको अङ्गहरू कुकुरले हानेर के होइन, यस्तो अङ्ग भङ्गहरू यस्तो खाएको देखाएको छ नि त, तर त्यही त त्यो फिल्म अरू फिल्मभन्दा नेपाली फिल्ममा एकदम फरक गर्न खोजेको छ, फरक बनाउन खोजेको थियो, तर त्यो खासै चाहिँ चल्न सकेन, ठिक छ। जस्तो भयो भने फिल्म चाहिँ मलाई मैले चाहिँ त्योभन्दा अगाडि चाहिँ बोक्सी अब चाहिँ दसैँतिर अब राम्रो राम्रो छक्क पन्दाहरू यस्तो यस्तो आउने प्लानिङ छ, यो चाहिँ अब हेर्नु पर्ला सायद होइन। अनि बाटो मुभी राम्रै हो, त्यो बोक्सीहरूभन्दा त्यो पनि हेरेको थिएँ, त्यो मैले ठिकठाकै लागेको थियो, अनि त्योभन्दा अगाडि चाहिँ महाजात्रा हेर्थ्यो पनि, त्यो त के भन्नुपर्दा लास्ट झुट लागेको थियो चाहिँ, अब मलाई चाहिँ अब जति पैसा कमाउँछ पनि हामी अब त्यो त मेरो रिभ्यू हो नि त होइन, मलाई के जस्तो लाग्यो, मान्छेहरूको आफ्नो आफ्नो टेस्ट हुन्छ, अनि बाटो चाहिँ एकदम दामी बपाल थियो है फिल्म चाहिँ, कतिपयले हेरिसक्नुभयो, त्यही हो फिल्मको कुराकानी होइन। अनि अरू अरू के भन्ने, अब हेरेपछि त्यही हो साथीहरू, ए एउटा कुरा, अस्ति नै मेरो भाइ आएको थियो होइन, आएर पनि गइसक्यो कि, भाइको भिडियो बनाउँछु भनेको के मेसेज मेरो उसको भाइहरू ठुलो बडाहरू कहाँ अब बसिराखेर उस के को ठुलो बडा होइन र, अनि केटी हेर्न पनि स्पेसल आएको थियो होइन, कता एकदम दामी केटी छ भने यसको भाइ 12 पास गरेको चाहियो है, अनि यसको भाइ के अरे के त अरे भीमात भाइ होइन, भीमा अनि एउटा केटी, अनि उसको भाइले चाहिँ उहाँ भीमातमा केटी हेर्न गएको थियो नि, एउटा केटी हेर्न गएको थियो, अनि केटी चाहिँ पछाडिबाट त यस्तो दामी करिना कपुरै लगाए रे कि होइन, पछाडिबाट चट्ट अग्लो होइन सिम परे, अगाडिबाट धन्दै मरिन रे हाम्रो भाइ, धन्दै मरिन रे, त्योभन्दा त यति हाँसो लागेको थिएँ, यस्तो दामी थियो अरे अगाडिबाट त, यस्तो फिगर राम्रै होला नि, केटी होइन मास लागेको थियो अरे, अनि मास परेपछि त धन्दै मरेन अरे, यस्तो देखाएको थिएँ के राम्रो गर्थ्यो,
हाय हेलो नमस्ते केम छ सेवार नमस्ते म त गए बाय बाय संसार त्यही हो है गरिबबाट बस्नु त्यही हो त्यही भन्दा अब हामी अब कहिले चाहिँ फेरि भेट्ने त्यो चाहिँ थाहा छैन होइन अहिले चाहिँ हामी अब भिडियोलाई चाहिँ यही इन्डिङ गर्छौँ छोटो मिठो के कस्तो लाग्यो कोही बेला जस्तो भए पनि लाइक गरिदिनु सेयर गर्नु सपोर्ट गर्नु होला हामी एक हामी सानो युट्युबरले एक अर्कालाई सपोर्ट गर्नुपर्छ होइन त्यही हो अब राम्रो लाग्यो नि नराम्रो लाग्यो नि भिडियोलाई चाहिँ के भन्ने अब केही पनि भन्दैन ल अब यति भन्दै नेक्स्ट भिडियोमा अब हामी भेट हुन्छ हुँदैन थाहा छैन कहिले हुन्छ थाहा छैन त्यति दिन चाहिँ बाई बाई